More Dr. Pramod Koyi Rai. More consultant psychiatrist. NHS ma kam garchu. East London NHS Foundation Trust ma. More Aylesbury ma bossu. Nepal ghar mero Sungdel, Khotang Sungdel ho. Khotang Sungdel. Khotang ko Khotang bhannu bhayo haina hajurle ghar. Tesko pani karyakram yo week Saturday hun aateko cha bhanne suneko thye. Tesko barema pani Khotang Samiti Samaj harulai kehi dinus jankari. Dhanyabad. Khotang Sewa Samaj Belayat ko vartaman adhyaksha pani ho ma. Khotang Sewa Samaj Belayat le harek barsha ayojana gardai aireko Khotange Vela tatha samman karyakram yahi 23rd September ma Aldershot ko Alderwood Leisure Center ma huna gairheko cha bhavya ra sabya rupma hamile chha ni sampanna garnu ko lagi sampurna taiyari hamile garisakeka chhau yo karyakram chahi sampurna Belayat ma basnu hune ama baba daju bhai didi bahini ra bishesh garera बाहिर जिल्ला विभाग भएर जानु भएको छोरी चेली ज्वाइँ चेलाहरुलाई पनि हार्दिक निमन्त्रणा हामी दिन चाहन्छौ तपाईहरुको उपस्थितिले नै यो कार्यक्रम सफल हुने हो र तपाईहरुको गरिमामय उपस्थिति भइदिएन भने आउने दिनहरुमा पनि यस्तो कार्यक्रमहरु गर्नको लागि हामीलाई हौसला कम हुन सक्छ त्यो कारणले तपाईहरु उपस्थित भइदिएर यो कार्यक्रमलाई सफल बनाइदिनु हुन मेरो तर्फबाट र सम्पूर्ण कार्य समितिको तर्फबाट जसले एकदमै हार्ड वर्क गरिरहनु भएको छ बिहान दिसिन तपाईहरुलाई हार्दिक निमन्त्रणा म दिन चाहन्छु र तपाईहरुलाई स्वागत गर्नको लागि हामी एकदमै तयारी गरिसकेका छौ तपाईहरुलाई म के भन्न चाहन्छु भने वार्षिक भेला खोटाङ सेवा समाज युके को वार्षिक भेला यसको नाम तर सम्पूर्ण खोटाङीहरुलाई जोड्ने एउटै मालामा जोड्ने यसको काम त्यो कारणले तपाईहरु सबै उपस्थित भएर यसलाई सफल बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु ल थ्याङ्क यू भेरी मच यो इन्फर्मेसन सबै सार्वजनिक पुग्योस् हैन यो युके बासी जति पनि खोटाङ समाज समिति प्लस अन्य पनि आए हुन्छ एब्सोल्युटली खोटाङ जिल्ला बाहेक बाहिर विवाह भएर जानु भएका सम्पूर्ण छोरी चेलीहरु ज्वाइँ चेलाहरु यहाँहरुलाई पनि एकदमै विनम्र हाम्रो चाहिँ निमन्त्रणा छ ल ठिकै छ हजुर अब डाक्टर हुनुहुँदो रहेछ यस्तो प्रोफेशनल काम गर्ने साइकोट्रिक्स भन्नु भएन हजुर अनि यो विषयमा कुरा गर्दाखेरि नि अनि नेपाल चाहिँ किन चाहिँ यसरी बिग्रिएको पछाडिएको छ यो विषयमा केही जानकारी दिनुहोस् न डाक्टर एज अ डाक्टर धन्यवाद अब नेपाल नम्बर 1 मा चाहिँ नेपाल बिक्रिएको भनेर म यसलाई भन्न म चाहदिन नेपाल डेभलपमेन्ट को एउटा फेज मा छ तर यसलाई अहिले वेस्टर्न वर्ल्ड को दाजुमा त्यो हिसाबमा हामी किन डेभलप हुन नसकेको भन्नेमा चाहिँ मलाई चाहिँ के लाग्छ भने कुनै पनि राष्ट्र डेभलप हुनको लागि चाहिँ त्यो राष्ट्रका सम्पूर्ण नागरिकहरु आफै सचेत हुनुपर्छ मलाई नेपालमा चाहिँ के लाग्छ भने हामी अलि बेसी चाहिँ पोलिटिसियनहरुमा डिपेंडेंट छौ कि भन्ने मलाई लागेको र मलाई चाहिँ के लाग्छ भने देश भनेको कसैले बनाइदिने होइन न त तपाईको देश न त तपाईको समाज न त तपाईको घर न त तपाई आफै आफ्नो भविष्य नै कसैले बनाइदिने होइन आफै बनाउनु पर्छ र मलाई चाहिँ के लाग्छ भने हाम्रो देश बन्नको लागि चाहिँ सबैले आफ्नो काम नैतिकतापूर्वक इमानदारीपूर्वक गर्नु पर्यो किसानले राम्रो किसानी गरिदिनु पर्यो शिक्षकले राम्रो पढाई गरिदिनु पर्यो अनि डाक्टरहरूले राम्रो बिमारी हेरिदिनु पर्यो बिमारीहरूले राम्रो डाक्टरले दिएको दबाई खाइदिनु पर्यो भनेको मतलब सबैले आफ्नो जस्तै पत्रकारज्यूहरू तपाईहरु जस्तैले पनि आफ्नो पत्रकारिता इमानदारीपूर्वक गरिदिनु पर्यो तपाई हामी सबैले आफ्नो पेशा आफ्नो जिम्मेदारी राम्ररी गर्नु निभायौ भने देश त्यसै पनि बन्छ हामी कसैसँग हात फैलाएर रहनु पर्दैन अब एउटा परिवार राम्रो हुनको लागि एउटा parents good parents hunu paryo father good father hunu paryo mother good mother hunu paryo children pani euta good children responsible children hunu paryo tyo karan garda khari maile esma alikati arulai dosh dine bhanda pani aafu mero jimmewari ke ho ra maile ke garnu parcha ra kati gareko chu kati gariraheko chu tyo teta tira hamile dhyan diera आफूले आफ्नो जिम्मेवारी पूरा गर्दै गयो भने देश स्वतः बन्छ भन्ने मलाई लाग्छ हजुर थ्याङ्क यू भेरी भेरी मच तपाईले आफ्नो कर्तव्य आफै पूरा गर्नुपर्छ भन्ने जुन इन्फर्मेसन दिनुभयो नि एउटा सही निर्णय लिनुपर्छ सही ट्र्याकमा हिँड्नुपर्छ आफ्नो कर्तव्य र आफ्नो जुन हुन्छ नि विश्वास दिलाउनुपर्छ भन्ने कुरा चाहिँ एकदम जेन्युइन लाग्यो हैन मलाई पनि र हेर्नु हुने जति पनि भिवर्सहरूले पनि यो कुरा सुनेर चाहिँ फरवर्ड लियोस्
र बाँकी रहेको हजुर के नेपालमा गएर काम गर्न सक्नुहुन्छ त धन्यवाद यो चाहिँ तपाईँले चाहिँ नि एकदमै मेरो हृदयसँग एकदम नजिक प्रश्न तपाईँले सोध्नुभयो यसमा चाहिँ म के भन्छु भने तपाईँलाई जन्म दिने आमा र तपाईँ जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ तपाईँ विश्वको जुनसुकै ठाउँमा जा गए पनि तपाईँको आमा आमा नै रहनुहुन्छ त्यो आमा जस्तो प्यारो कोही हुनु कोही हुँदैन र तपाईँ जन्मेको भूमि तपाईँ विश्वमा जहीँ गए पनि युरोप अमेरिका वेरेभर तपाईँ जानुभए पनि तपाईँ जन्मेको भूमि जस्तो प्रिय त्यो कहीँ हुँदैन त्यो कारणले गर्दाखेरि तपाईँले मलाई नेपाल गएर काम गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो त्यो त्यो प्रश्न भनेको चाहिँ एकदमै त्यसले चाहिँ मलाई अलिकति भावुक बनाएको पनि अवस्था हो डेफिनेटली मैले यहाँ बसेरै पनि हरेक वर्ष हरेक समयमा नेपाललाई नै सोचिरहेको हुन्छु र मैले सक्ने गरी नै रहेको हुन्छु मेरो आफ्नो क्षमताबाट होइन अब हाम्रो त्यसैले म संस्थामा अहिले अध्यक्ष छु भनेर अघि नै मैले भने म संस्थामा आबद्ध हुनुको मुख्य उद्देश्य पनि त्यही हो खोटाङ सेवा समाज युकेको नामै काफी छ यो हाम्रो संस्थाको नामै के छ भने खोटाङ सेवा समाज भनेको खोटाङको सेवा गर्ने समाज र त्यसै सन्दर्भमा हामीले योभन्दा अगाडि सातवटा एम्बुलेन्स गाउँ गाउँमा हामीले सातवटा एम्बुलेन्स खोटाङको जिल्लाहरूमा जिल्लाको सातवटा पालिकाहरूमा एम्बुलेन्स हामीले दिएका छौँ कोभिड 19 को बेला पनि हामीले गाउँ गाउँमा अक्सिजन कन्सन्ट्रेटरहरू हामी पुर्याएका छौँ अब रह्यो त्यहाँ गएर सेवा गर्ने त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो त्यसैलाई चाहिँ मुख्य कुरा सेवा हो हामी कहाँ बस्छौँ भन्ने कुरा पनि मिनिङ त राख्छ तर मुख्य कुरा भनेको सेवा जुन तपाईँले भन्नुभयो त्यो सेवा हामी डेलिभर गर्नु सकिरहेको छौँ कि छैन भन्ने हो र म युकेमै भए पनि तपाईँले भन्नुभएको प्रश्नको सिधै उत्तर दिँदाखेरि अब खोटाङ सेवा समाज युकेले 2024 अप्रिलमा फर्स्ट विक सेकेन्ड विकमा चाहिँ खोटाङ जिल्लाको विभिन्न ठाउँमा स्वास्थ्य शिविर हेल्थ क्याम्प युथ भिजिट एन्ड हेल्थ क्याम्प हामी लाने प्रयास गरिरहेको छौँ र त्यसले पनि तपाईँले बुझ्नु भइसक्यो होला र तपाईँको भ्युअरहरूले बुझ्नु भइसक्यो होला कि हामी यहाँ बसेर पनि आफ्नो गाउँठाउँलाई सधैँ सम्झिरहेको हुन्छौँ सेवा गरिरहेको हुन्छौँ धन्यवाद ल थ्याङ्क यू भेरी भेरी मच अझै झनै राम्रो जटिल उत्तर दिनुभयो संसारमा जहाँ बसे पनि हामीले हृदय गएर बसी बसी पनि सहयोग गर्न सकिन्छ होइन त यत्रो सहयोग पनि गर्नुभएको रहेछ आफ्नो देशमा माया गरेर प्यारो सबैलाई पनि हुन्छ ल अरू छुटेको केही कुरा छ सर्ट एन्ड स्विट थ्याङ्क यू भेरी मच फेरि पनि म के भन्न चाहन्छु भने यो 23rd सेप्टेम्बरमा चाहिँ अल्दरवुड लेजर सेन्टर अल्दरसोटमा खोटाङ सेवा समाज युकेले वार्षिक भेला तथा सम्मान कार्यक्रम आयोजन गरिरहेको छ सम्पूर्ण युकेवासी बेलायतवासी खोटाङ आमा बाबा दाजुभाइ दिदीबहिनी छोरीचेली यहाँहरूलाई चाहिँ स्वागत गर्नुको लागि हामी पञ्चे बाजाका साथमा तयारी छौँ तपाईँहरू आएर यसलाई भव्यताका साथ सफल बनाइदिनुहोला तपाईँहरू आउनुभयो भने नै आउने वर्षहरूमा पनि तपाईँ हामीलाई यस्तो कार्यक्रमहरू आयोजना गर्ने प्रोत्साहन मिल्नेछ कार्य समितिलाई र अघि पनि मैले भने खोटाङ सेवा समाज युकेको वार्षिक भेला यसको नाम सम्पूर्ण खोटाङीहरूलाई एउटै मालामा गाँस्ने यसको काम त्यो कारणले वर्षको एकचोटि तपाईँ हामी सम्पूर्ण खोटाङीहरू बेलायतवासी खोटाङीहरू एक ठाउँमा आउँ लेट्स रिकनेक्ट विथ इच अदर भन्दै यहाँहरूलाई शुभ दिन नमस्कार भन्न चाहेँ र लाउरी टिभीलाई पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु थ्याङ्क यू